हामी कपाल नेशनल लाइब्रेरीनिर आइसकेको छौँ र यहाँबाट चाहिँ यो जुन सेल्फ ड्राइभिङ बस जुन छ यो चाहिँ हिँड्छ 4 बजे लास्ट हो 4 बज्न लागिसकेको छ यो चाहिँ सेल्फ ड्राइभिङ बस रहेको छ जुन कि कतारमै पहिलोचोटि ड्राइभर बिनाको बस जसले चाहिँ तपाईको डेस्टिनेसनसम्म चाहिँ पुर्याउने छ युनिक छ फ्युचर भनेको यी सब चिज हुन् बस हिँडिसकेको छ तपाईले देख्न सक्नुहुन्छ ड्राइभर चाहिँ छैन तर अहिलेलाई ट्रायल बेसमा चाहिँ यहाँनिर 2 जना अपरेटरहरू हुनुहुन्छ जसले चाहिँ म्यानुअली कन्ट्रोल त गर्नु भएको छैन तर इन केस म्यानुअलको आवश्यकता पर्यो भनेदेखि स्ट्यान्ड बाई 2 जना यहाँनिर अपरेटरहरू हुनुहुन्छ र स्टप गर्नको लागि चाहिँ बटन यहाँनिर दिएको छ जुन बटनमा हामीले रिक्वेस्ट गर्न सक्छौँ र स्टपहरूको कुराहरू चाहिँ यहाँ माथि स्क्रिनमा आइरहेको हुनेछ नेक्स्ट स्टप कुन आउँछ र त्यो तपाईको नेक्स्ट स्टेसन आउन लाग्ने बित्तिकै आउनुभन्दा अगाडि तपाईले यहाँनिर चाहिँ रिक्वेस्ट स्टपमा प्रेस गरेर यो बसलाई स्टप गर्न सक्नुहुन्छ सिट चाहिँ लिमिटेड छ मतलब थोरै छ पक्कै पनि जब यो कमर्सियल एउटा जुन हुन्छ नि अब ल सुरु भयो भन्ने जस्तो हिसाबमा आउन लाग्यो भनेदेखि अफकोर्स सिट चाहिँ इन्क्रिज गर्नेछ नि उनीहरूले तर अहिलेको लागि चाहिँ यसरी चलिरहेको छ जस्तो अहिले एउटा स्टप आयो यहाँनिर आइरहेको छ यसरी ओपन हुन्छ र गजब छ ड्राइभरलेस अटोमेटिक जसमा चाहिँ अझ इलेक्ट्रिक है डिजेल चाहिँ हैन यो चाहिँ फुल्ली इलेक्ट्रिक बस यदि हामीलाई बन्द गर्न छ भने यसरी थिच्ने टच बेस छ है यो चाहिँ प्रेस छैन यो बटन हैन जस्तो यसरी टच गरे यसरी डोर क्लोज हुन्छ र खुल्न चाहिँ स्टपमा रोकिने बित्तिकै अटोमेटिकली नै खुल्छ र त्यसपछि आफै यो गाडी अगाडि बढ्छ र यता लेफ्ट साइडबाट हिँडेको जुन गाडीहरू छ त्यो गाडीहरूको लागि चाहिँ त्यो साइडमा र सेम त्यस्तै यता पछाडि पनि यता साइडमा र यता साइडमा चाहिँ क्यामेरादेखि लिएर सेन्सरहरू छन् जुन चिजले चाहिँ सेन्स गरेर यो गाडीलाई करेक्ट वेमा हिँडालिरहेको हुन्छ तपाईले देख्न सक्नुहुन्छ अगाडि गाडी छ कस्तो मजाले हेर्नुस् आफै यसले लेफ्ट साइड थिचेर हिँडिरहेको छ र यता राइट साइडमा थोरै गाडीहरू छ राइट साइडमा जान लागेको थियो फेरि यता बिचमा हिँडिरहेको छ अझै राइट साइड पस्न खोजिरहेको छ र यहाँनिर चाहिँ यसको स्टप भएको हुनाले चाहिँ यहाँनिर अहिले आएर यस्तरी रोक्यो र सबै कुरा अटोमेटिक छ यसरी टक्क ढोका खुल्छ सर झर्न सक्नुहुन्छ र झरिसकेपछि तपाईले फेरि एकचोटि यसरी प्रेस गर्नुभयो भनेदेखि चाहिँ यसरी बन्द हुन्छ र ऊ अपरेटर चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टियरिङ आफै टर्न भइरहेको छ उसले छोएको छैन बाई इन केस केही आइपर्यो भनेदेखि चाहिँ टर्न लिनको लागि होस् अथवा ब्रेक लिनको लागि होस् अथवा एक्सेलरेट गर्नको लागि होस् त्यसको लागि चाहिँ मेनुअली अपरेटर बसिराख्नु भएको छ किनकि यो ट्रायल बेसमा छ हेर्न सक्नुहुन्छ मजाले हिँडिरहेको छ फेरि एउटा स्टप आइसकेको छ फेरि यहाँनिर रोकेको छ यसरी नै यो बसले अटोमेटिक अपरेट गर्नेछ आउँदो दिनहरुमा कतारमा र यो चाहिँ चाइना बेसको रहेको छ र यसरी ढोका सट्ट खुल्छ र फेरि यहाँ यसरी थिच्यो भनेदेखि मजाले बन्द हुन्छ र यो टच बेस हो सेन्सर्सलाई तपाईको हात जाने बित्तिकै अटोमेटिक सेन्स गर्छ यही रहेको छ आउँदो हाम्रो फ्युचर जुन कि अटोनोमस बस चाइनिज कम्पनी रहेछ जसले चाहिँ दोहा कतारमा चाहिँ ट्रायल बेसमा गाडी दौडाइरहेको छ जसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ सेन्सर छ रेडारहरू छ भन्छ त्यसैगरी उता साइडपट्टि छ उ त्यहाँ पछाडि पनि छ र अहिले हिँडिसकेको छ सेट हाम्रो नेपालमा कहिले आउने होला यो